प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन 26 गते शनिबारको दैनिक राशिफल। ओम निलञ्जन समाभासम रवि पुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम। जय श्री हरि, जय श्री नारायण, हर हर महादेव, जय शम्भो। दैनिक झैँ म ज्योतिषी पण्डित टिकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुनसक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थित्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थित्न नभुल्नुहोला। यति गर्नुहुन्छ भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल साउन 26 गते शनिबारको राशिफल हो। तदनुसार सन् 2024 अगस्त 10 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमानुसार श्रावण शुक्ल पक्ष गुलाथ्वा तिथिमा षष्ठी आज मध्यरात्रिपछि भोलि बिहानको 1:56 त्यस पछाडि सप्तमी। नक्षत्रमा चित्रा आज मध्यरात्रिपछि भोलि बिहानको 3:28 त्यस पछाडि स्वाति। योगमा साध्य दिवा 2:05 त्यस पछाडि शुभ। घरमा कौलव दिवा 1:00 त्यस पछाडि तैतिल। चन्द्रमा कन्या राशिमा दिवा 2:15 त्यस पछाडि तुला राशिमा। श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा काँडी योग। चन्द्रमाको दिशा दिउँसोको 2:15 दक्षिण त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ दिउँसोको 2:15 कालो त्यस पछाडि सेतो। वासुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज दिउँसोको 2:15 जन्मने बालबालिकाहरूको राशि कन्या, त्यसपछि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:32, सूर्यास्त बेलुकाको 6:44 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज कल्की जयन्ती, दुबी पुष्कर, मध्यरात्रिपछि भोलि बिहानको 1:56 मध्यरात्रिपछि भोलि बिहानको 3:28 आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 8:52 बिहानको 10:31 काल पूर्व दिशामा रहने। यमघण्टा अपराह्नको 1:48 अपराह्नको 3:38 कालबेला। बिहानको 5:34 बिहानको 7:13 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे थोरै जल अथवा दाल खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:13 बिहानको 8:52 अभिजित मुहूर्त। पूर्वाह्नको 11:43 मध्याह्नको 12:36 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि नवम भावमा वृष राशिमा बृहस्पति मङ्गल, चन्द्रमादेखि 11 भावमा कर्कट राशिमा सूर्य बुध, चन्द्रमादेखि 12 भावमा सिंह राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनु चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट तपाईँहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आज पनि दिनको सुरुवातमा हजुरहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ भने लामो समयदेखि नबनेका कुनै पनि कामधन्दामा सक्रिय रहँदा फाइदा मिल्नेछ। आज तपाईँहरूमा तर्क वितर्क गर्ने शक्ति ज्यादा रहन सक्नेछ। कहीँ विवादमा तपाईँहरू पर्न सक्नुहुनेछ। छलफल र पढाइ लेखाइका क्षेत्रमा तपाईँहरूको सक्रियता रहन सक्छ, अथवा तपाईँहरूले घरमै बसेर कुनै पनि चिजहरू अध्ययन गर्ने अथवा खोज्ने यो प्रयास गर्न सक्नुहुनेछ। पेसा वा व्यवसायमा असजिला पक्षको निराकरण हुन सक्छ। तपाईँहरूले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
आज मन प्रफुल्ल रहन सक्छ भन्ने खालको संकेत हजुरहरुका लागि रहन्छ। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्छ भन्ने खालको संकेत पनि हजुरहरुका लागि रहन्छ। हजुरहरु व्यवहारिक बन्न सक्नुहुनेछ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय हजुरहरुका लागि रहन्छ। तपाईहरुले सही ठाउँमा सही तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। घरायसी सुख सुविधा र माया प्रेमका लागि हजुरहरुले समय दिनुपर्नेछ। तपाईहरुले घुमघाम आदिमा विशेष ध्यान दिन सक्नुहुनेछ भने साथीभाइसँगको भेटघाटमा तपाईहरुलाई रमाइलो हुन सक्नेछ। आज दिन भाग्यशाली भएर देखा परेको छ र तपाईहरुलाई दिन छिपिँदै जाँदा अझ राम्रो हुन सक्छ भन्ने खालको संकेत हो। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। प्रेम भाव र प्रणय सुखका लागि आजको समय अनुकूल तपाईहरुका लागि देखिन्छ। तर्क वितर्कमा तपाईहरु जस्तै छात्र छात्रा हुनुहुन्छ भने पनि पर्न सक्नुहुनेछ। तपाईहरुले आज घरमै बसेर कोही व्यक्तिसँग चाहिँ विवाद गर्न सक्ने खालको संकेत पनि देखिन्छ भने कतै घरभन्दा टाढा हुनुहुन्छ, प्रवास क्षेत्रतिर हुनुहुन्छ भने पनि विवादका स्थितिहरू, तर्क वितर्कको स्थितिहरू तपाईहरुका लागि पनि रहन्छ। उल्झन सुल्झाउने महत्त्वपूर्ण समय हजुरहरुका लागि रहन्छ। कुनै पनि वाद विवादबाट तपाईहरु टाढा रहने प्रयास बेलुकाको समयमा चाहिँ गर्नुपर्छ। बिहानतिर ठिकै हुन्छ तर बेलुकातिर भने रिसरागमा पनि कन्ट्रोल गर्नै पर्छ। आज घरायसी सुख सुविधाका कुनै पनि सामग्रीहरुको जोहो गर्ने विचार तपाईहरुमा आउन सक्नेछ। तपाईहरुले खानपानमा विशेष ध्यान दिनुपर्नेछ र घुमघाममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। दिन छिपिँदै जाँदा तपाईहरुले आफूले खाने खानपानलाई पनि सुधार गर्नुपर्छ र बेलुकाको समयमा तपाईहरुले अलि शान्त चित्त बनाउनुपर्छ। तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, अलि फुर्सदिलो समय पाउनुहुन्छ कि कतै घुमफिरका लागि योजना बनाउन सक्ने, कतै निस्कन सक्ने, यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ। आजको दिनमा तपाईहरुले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरुले शत्रु पक्षका समस्यालाई हल गर्दिन सक्नुहुनेछ। शत्रु आदिबाट तपाईहरु अलि टाढा रहने प्रयास गर्नु पनि तपाईहरुका लागि राम्रो पनि हुन्छ र कोही आइलाग्यो भने समस्याको समाधान पनि हुन्छ। हलुका सेतो रङको प्रयोग गरे हजुरहरूलाई राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबल रहनेछ भने कृषि पशुपालन क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। खेल क्षेत्रमा पनि रुचि जागृत हुनेछ। राजनीतिक सामाजिक क्षेत्रमा पनि राम्रो हुन्छ भने आजको दिनमा तपाईँहरू भन्दा व्यापारमा रहनेका लागि पनि उत्तम भाग्यबल हो। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ हलुका सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देव मङ्गल देवता। कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ। चौरस वृष राशि। तपाईँहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 5 औँ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 6 औँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:15 5 औँ भावमा, त्यसपछि 6 औँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आज चिन्तनमूलक काममा तपाईँहरूलाई राम्रो हुन्छ। आज पनि तपाईँहरूले अलि बढी ज्यादा घरायसी कामधन्दामा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईँहरूले आजको दिनमा पनि दिनको सुरुवातमा ज्यादा दिमाग लगाउनुपर्छ। कुनै पनि काममा जति दिमाग ख्याउनुहुन्छ त्यति नै तपाईँहरूका लागि राम्रो हुनेछ। सन्तति पक्षबाट आज पनि हजुरहरूलाई दिनको सुरुवातमा राम्रो हुनेछ भने दिनको अन्त्यमा भने रिस राग र चिडचिडैपनामाथि तपाईँहरूले नियन्त्रण गर्नुपर्छ। आज दिनको सुरुवातमा बौद्धिक क्षेत्र तपाईँहरूका लागि खासै नराम्रो भन्न मिल्दैन। तपाईँहरूले हरेक कार्यमा विशेष ध्यानपूर्वक लाग्नुपर्नेछ।
सन्तति पक्षका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। तपाईँहरूले ज्ञान गुण आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज तपाईँहरूको मन आकर्षित हुन सक्छ, कुनै पनि काममा तपाईँहरू प्रफुल्ल बनेर खट्न सक्नुहुनेछ। आर्थिक समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। सङ्कट समाधानका लागि अथवा सङ्कट व्यवस्थापनका लागि हजुरहरू अलि बढी ज्यादा जागरुक हुनुपर्नेछ। आर्थिक क्रियाकलापमा तपाईँहरूले ध्यान पुर्याउनु पर्छ भन्ने खालको सङ्केत देखिन्छ। शारीरिक शक्तिमा आज पूर्ण ह्रास आउने समय तपाईँहरूका लागि होइन। रेस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिन्छ। आज प्रेमी प्रेमिकाका बिचमा भइरहेको खटपटीलाई तपाईँहरूले समाधान गर्न सक्नुहुनेछ। खास गरी किशोर किशोरीहरूमा केही छटपटी र असन्तुष्टि भने बेलुकाको समयमा रहनेछ। प्रायशः आवेशमा आइरहनु तपाईँहरूका लागि राम्रो हुँदैन। तपाईँहरूले आज हरेक कुरामा धैर्यवान बनेर अघि बढ्नुहुन्छ भने राम्रो पनि हुनेछ भने कसैसँग व्यर्थमा तर्क र बहस गर्नु हजुरहरूका लागि राम्रो हुँदैन। कुनै पनि विवादित विषयबाट टाढा रहने प्रयासमा तपाईँहरू लाग्नु नै तपाईँहरूका लागि फाइदा हुनु हो। आत्मबल र संयमता गुमाउनु हजुरहरूका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईँहरूले आर्थिक समस्यालाई हल गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईँहरूले आजको दिनमा तपाईँहरू जस्तै घर परिवार आफन्त इष्टमित्र आदिका समस्यालाई हल गर्न चाहनुहुन्छ भने नराम्रो समय पनि होइन। तपाईँहरूले जस्तै परिवार आफन्त आदिका समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। तपाईँहरूको क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि ठाउँमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ काममा अथवा प्रवास क्षेत्रमा भने हजुरहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले कृषि पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईँहरूले खेल क्षेत्रमा अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईँहरूले आज फुर्सदिलो समय प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा तपाईँहरूको दिलचस्पी रहन सक्नेछ। सरकारी क्षेत्रमा पनि तपाईँहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईँहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले पनि घरायसी कामधन्दा आदिमा विशेष ध्यान पुर्याउन सक्नुहुनेछ। आज तपाईँहरू जस्तै प्रवास क्षेत्रमा बसेर अध्ययन गर्ने छात्र छात्रा हुनुहुन्छ भने अथवा आफ्नो जन्मस्थानबाट अलिक टाढा हुनुहुन्छ भने राम्रो समय तपाईँहरूका लागि पनि रहन्छ, उत्तम भाग्यबल रहन्छ। वैदेशिक क्षेत्रमा रहनेलाई पनि उत्तम भाग्यबल हो भने व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल देखिएको छ। निलो रङको प्रयोग गरे अझ राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्यबल 60% रहनेछ। जेमिनी मिथुन राशि, तपाईँहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज चन्द्रमा ग्रहले 5 भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 2:15 चतुर्थ भावमा, त्यसपछि 5 भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। आज अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि मान्यजनसँग दिनको सुरुवातमा केही असमझदारी तपाईँहरूमा बन्न सक्छ। तर दिन ढल्किँदै जाँदा भने तपाईँहरूमा भएका खराबपनमा केही सुधार आउँछ र तपाईँहरूलाई कसैले नराम्रो भनिरहेका थिए भने पनि राम्रो भन्न लाग्छन् कि भन्ने खालको सङ्केत हो। आज केही महत्त्वपूर्ण घरायसी काममा तपाईँहरूले समय दिनुपर्ने अवस्था आउन सक्नेछ। आज भविष्यमा आफूलाई राम्रो होस् भन्नका लागि हजुरहरूले विशेष काममा खट्नुपर्ने हुन्छ। बेलैमा काममा तपाईँहरू सक्रिय भएर लाग्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। उदयकालमा चतुर्थ भावमा रहेको चन्द्रमाका कारणले गर्दा खानपानमा केही समस्याहरू आइदिन सक्छ। घरायसी समस्या तपाईँहरूमा सामान्य रूपमा पर्न सक्छ। केही दौडधुप तपाईँहरूले गर्नुपर्ने हुन सक्छ।
आज सुरुमा घरिघरि तपाईँहरू खिन्न रहन सक्ने खालको सम्भावना पनि रहन्छ। दिनको सुरुवातमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईँहरू पर्न सक्ने हो भने जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईँहरूलाई राम्रो हुँदै जान्छ। त्यसैले दिनको सुरुवातमा नै आत्तिहाल्नु, हतार हतार गरेर कुनै पनि निर्णय लिइहाल्नु चाहिँ तपाईँहरूका लागि घाटा हुनु हो। आज हरेक ठाउँमा तपाईँहरूले प्रयास गरेर अगाडि बढ्नुपर्छ। ज्ञान गुण आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आज कल्पना र भावुकतालाई व्यवहारमा उतार्न सके हजुरहरूका लागि राम्रो हुनेछ। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता ल्याउन सक्ने खालको सङ्केत पनि तपाईँहरूका लागि देखिन्छ। गृहस्थीहरूमा आज छोराछोरी आदिका क्रियाकलापबाट विशेष तपाईँहरूलाई दिनको अन्त्यमा चाहिँ लाभ मिल्न सक्छ। दिनको अन्त्यमा तपाईँहरूलाई खुसी मिल्न सक्छ। उमङ्ग र हर्षको सञ्चार तपाईँहरूमा हुनसक्छ भन्ने खालको सङ्केत हो। प्रायशः सबैको आत्मबल र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। दिनको अन्त्यमा चाहिँ आत्मबल र हिम्मत पनि तपाईँहरूमा बढ्न सक्नेछ भने तपाईँहरू केही सन्तुष्ट पनि रहन सक्नुहुनेछ। दिनको सुरुवातमा चाहिँ तपाईँहरूले बोलेको कुरा पुरा गर्न अलिक गाह्रो पर्छ। तपाईँहरूले बोलेभन्दा विपरीत चाहिँ कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था पनि दिनको सुरुवातमा आउन सक्छ। दिनको सुरुवातमा चाहिँ अलिकति थोरै दिमागले काम नगरे जस्तो, आफूले चाहिँ कुनै पनि काम गर्दा केही नभए जस्तो हजुरहरूलाई हुन सक्नेछ। तपाईँहरूले विशेष रूपमा खराब र दिक्क लाग्दो समयको अन्त्य होस् भन्नका लागि आफूले सत व्यक्तिहरूको सङ्गत गरेर अघि बढ्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। तपाईँहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भनेदेखि अझ तपाईँहरूलाई राम्रो हुन सक्नेछ। विशेष तपाईँहरूले लाभ लिन सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ। आजको दिनमा हजुरहरूले घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि गृहिणी वर्ग हुनुहुन्छ भने दिनको सुरुवातमा केही अप्ठ्यारो पर्छ कि केही समस्या पर्छ कि भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहन्छ। आजको दिनमा हजुरहरूले जब जब अलिक कन्फिडेन्ट पावर तपाईँहरूमा बढ्छ तब तब कुनै पनि निर्णय लिनु नै अनि मात्र राम्रो हुन्छ। तपाईँहरूका लागि जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि आज मध्यम फलदायी समय हो। तपाईँहरूका लागि मध्यम भाग्यबल रहनेछ। अलि नयाँ व्यक्तिहरूबाट चाहिँ तपाईँहरूले अलि बस्नुहोला। खेल क्षेत्रमा तपाईँहरूको रुचि जागृत हुँदै जान सक्छ भन्ने खालको सङ्केत पनि हो भने प्रेमी प्रेमिकाका लागि खासै आत्तिनुपर्ने खालको समय दिनको अन्त्यमा होइन, दिनको सुरुवातमा चाहिँ केही अप्ठ्यारो तपाईँहरूलाई पनि पर्छ। राजनीतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरूले अलि विशेष होस पुर्याउनु पर्छ। आजको दिनमा तपाईँहरूलाई कसैले लान्छना लगाउन सक्नेछन्। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। क्यान्सर कर्कट राशि। तपाईँहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:15 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि दिनको सुरुवातमा आज पनि तपाईँहरूमा नराम्रो भाव उत्पन्न हुँदैन, सकारात्मक सोच विचार तपाईँहरूले दिनको सुरुवातमा राख्न सक्नुहुन्छ। तर यही सकारात्मक सोच विचार दिनको अन्त्यमा चाहिँ नकारात्मक बन्छ कि भन्ने खालको समय हो। दिनको सुरुवातमा तपाईँहरूले गर्नै पर्ने काममा अलिक बेसी ध्यान दिनुहोला। सामाजिक र परोपकारका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले असहज परिस्थितिलाई सहज बनाउनका लागि अग्रसर रहनुपर्छ अनि तपाईँहरूका लागि राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। दिनको सुरुवातमा यस्तो प्रकारको समय हो। प्रेम र प्रणय सम्बन्धमा देखिएका तिक्ततापनको अन्त्य हुनसक्छ भन्ने खालको सङ्केत त हो, तर तपाईँहरूले
यो जुन प्रेम सम्बन्ध किशोर किशोरीहरूले अलि टिकाइ राख्ने प्रयास पनि गर्नुपर्ने छ। दिनको अन्त्यमा चाहिँ तपाईँहरूमा अलिकति काहीँ न काहीँ उत्तेजना ज्यादा बढ्छ कि तपाईँहरूमा चाहिँ अलि काहीँ न काहीँ सोच्न सक्ने क्षमतामा कमी आउँछ कि भन्ने खालको सङ्केत पनि सामान्य रूपमा चाहिँ देखिन्छ। आजको दिनमा मातापिता र घर परिवारका ज्येष्ठ सदस्यको स्वास्थ्यमा केही समस्या देखा पर्छ कि भन्ने खालको सङ्केत हो। मातापितालाई तपाईँहरूले सम्मान गर्नुपर्नेछ, मातापिताको समस्यालाई हल गर्ने प्रयासमा तपाईँहरू लाग्नुपर्नेछ। आज घर परिवारसँगै बस्नेहरूका लागि विशेष राम्रो समय दिनको सुरुवातमा हो, दिनको अन्त्यमा चाहिँ त्यति गतिलो समय तपाईँहरूका लागि हुँदैन। अनावश्यक दौडधुपमा तपाईँहरू चाहिँ रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। काममा किसिम किसिमका चुनौतीहरू तपाईँहरूमा दिनको अन्त्यमा देखा पर्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको अन्त्यमा पर्न सक्नुहुनेछ। आज विशेष नयाँ काममा हात लगाउनुभन्दा पुरानै कामधन्दा आदिमा नै तपाईँहरू जब सक्रिय हुनुहुन्छ अनि मात्र तपाईँहरूलाई राम्रो हुनेछ। देश परदेशमा रहनेहरूले केही हदसम्म सकारात्मक फल पनि प्राप्त गर्न सक्ने सङ्केत पनि देखिन्छ। आज गुरुजन आदिका तपाईँहरूले केही नबुझेका कुराहरूलाई बुझ्ने प्रयास गर्नुपर्दछ। नबुझिएका कुनै पनि कुराहरूलाई सोधेर बुझेर खोजेर तपाईँहरू अगाडि बढ्नु नै राम्रो हुनेछ। आज तपाईँहरू जस्तै घर परिवारका सदस्यहरूका बिचमा दिनको अन्त्यमा चाहिँ अलि विवाद पर्छ कि कतै रिसरागमा वृद्धि हुन्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल देखिन्छ। आज तपाईँहरूले अलि बढी ज्यादा अरूलाई मद्दत गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। कृषि पशुपालन आदिका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ भन्ने खालको सङ्केत पनि एक रूपले देखिन्छ। आज दिनको अन्त्यमा चाहिँ सामान्य चोटपटकको सङ्केत पनि देखिन्छ। खेल क्षेत्रमा तपाईँहरूले रुचि बढाउनुपर्छ। खेलकुदमा रमाउन चाहने महानुभावहरूका लागि ठिक ठिकैको समय हो। प्रेमी प्रेमिकाका बिचमा भइरहेका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज राजनैतिक र सामाजिक क्षेत्रमा भइरहेका समस्यालाई हजुरहरूले हल गर्न सक्ने खालको समय त हो, तर अलि विचार पुर्याउनु होला। तपाईँहरूमा घरिघरि केही समस्याहरू पनि उत्पन्न भइदिन सक्छ। गृहिणी वर्गले विशेष ध्यान पुर्याउनुपर्छ कार्यक्षेत्रमा भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले अलि बढी ज्यादा मेहनत गरेर अघि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज तपाईँहरू कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने यो कुरामा ध्यान दिनुहोला। निलो रङको प्रयोग गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुन्छ। मध्यम भाग्यबल तपाईँहरू छात्र छात्राका लागि प्रवास क्षेत्रमा रहनेका लागि हो। स्वदेशमा रहनेले आज त्यसै घरासी काममा रुमलिनु पर्ला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव चन्द्रमा देवता। कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। लियो सिंह राशि। तपाईँहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:15 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईँहरूले अरूका कामबाट लाभ लिन सक्ने खालको सङ्केत देखिन्छ। सबैलाई खुसी दिने प्रयासमा तपाईँहरू लाग्न सक्नुहुनेछ। सामाजिक काममा दौडधुप हुन्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ भने धार्मिक क्षेत्रमा तपाईँहरूको चाहिँ विशेष ध्यान जान सक्नेछ। आज नयाँ विषयवस्तुको ज्ञान प्राप्तिका लागि तपाईँहरू सक्रिय रहन सक्ने खालको समय हो, तर नयाँ ठाउँमै लगानी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। आज आफूले नजानेका केही कुराहरू सिक्ने प्रयास गर्नु नै तपाईँहरूका लागि फाइदा हुनु हो। तपाईँहरूले बोलेका कुराहरू पुरा हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा हजुरहरूले गुरुजन मान्यजन आदिबाट केही सहानुभूति प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज तपाईँहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईँहरूले घरमै बसेर केही अध्ययन गर्दै हुनुहुन्छ भने पनि खासै हात्तिनुपर्ने खालको समय तपाईँहरूका लागि होइन। आज तपाईँहरूको चाहना बमोजिम कार्यमा अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ।
हुन्छ, मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्छ कि भन्ने खालको सङ्केत देखिएको छ। धार्मिक क्षेत्रमा तपाईँहरूको दिलचस्पी रहन सक्नेछ भने गृहिणी वर्गका लागि नराम्रो समय होइन। आत्मीयजनहरूसँग तपाईँहरूले घुमफिर गर्न सक्नुहुनेछ, भेटघाट गर्न सक्नुहुनेछ, साथीभाइ बन्धुबान्धव आदिले तपाईँहरूलाई केही सहयोग गर्न सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। आज पारिवारिक सुख तपाईँहरूलाई मिल्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईँहरूले मातापिता र अभिभावक वर्गबाट केही साथ पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ भने तपाईँहरू सामाजिक अभियन्ताका रूपमा कुनै पनि कुरामा अगाडि बढिराख्नु भएको छ भने खासै नराम्रो समय तपाईँहरूका लागि होइन। तपाईँहरूले राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। व्यावसायिक क्षेत्रमा तपाईँहरू खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईँहरूका लागि देखिन्छ। घिउ कलरको प्रयोग गर्दै तपाईँहरू आफ्ना काम कार्यमा अगाडि बढ्नुहुन्छ भने हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा हजुरहरूले बोलेका कुराहरू पनि पुरा हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। जति पनि हजुरहरू घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज आत्तिन हुँदैन, डराउन हुँदैन, आफ्नै काम धन्दा आदिमा तपाईँहरू विशेष खट्नुपर्ने हुन्छ। दिनको सुरुवातमा त बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ कि भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ। दिनको अन्त्यमा तपाईँहरूमा केही पराक्रमपनमा वृद्धि हुनेछ तपाईँहरूका लागि। अब क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि ठिक ठिकैको समय हो। हजुरहरूले आफूले हाँकेका ताकेका काम धन्दा आदिमा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका बिचमा भइरहेका विविध समस्याहरूलाई हल गर्न सक्नुहुनेछ, प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि एक प्रकारले देखिएको छ। आजको दिनमा तपाईँहरू जस्तै वैदेशिक क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबल देखिन्छ भने तपाईँहरूले मेहनत गर्दै अघि बढ्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक र सामाजिक प्रभाव तपाईँहरूलाई पर्ने यो समय हो भने जति पनि उद्योगी बन्द व्यापारमा खट्ने व्यापारी वर्ग हुनुहुन्छ तपाईँहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना काम कार्यमा जब जब तपाईँहरू सक्रिय रहनुहुन्छ अनि तपाईँहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 2 राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव सूर्य देवता। कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 जप्तै काममा अघि बढे राम्रो होला, भाग्यबल 60% रहनेछ। वर्गो कन्या राशि। तपाईँहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि, आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:15 तपाईँहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूको मन फुरुङ्ग रहन सक्छ। घरिघरि तपाईँहरूको मन विचलित भइरहेको थियो भने पनि आजको दिनमा तपाईँहरूले ध्यान केन्द्रित गरेर काममा अगाडि बढ्न सक्नुहुनेछ र तपाईँहरू सफल बन्न सक्ने अधिक सङ्केत देखिन्छ। प्रायशः सबैले तपाईँहरूले चाहिँ अरूलाई रमाइलो दिनुपर्दछ, अरूसँग रमाइलो गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सामाजिक र पारिवारिक सम्बन्धलाई तपाईँहरूले सुदृढ बनाउनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा कुटुम्ब पक्ष, चेलीबेटी, भान्जा भान्जीसँगको सम्बन्धलाई हजुरहरूले सुमधुर बनाउनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा पारिवारिक खुसी तपाईँहरूलाई मिल्न सक्नेछ। घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हजुरहरूले चाहिँ पुरा गर्न सक्नुहुन्छ अथवा समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत हो। आर्थिक पक्षलाई तपाईँहरूले सुदृढ बनाउने, आर्थिक पक्षमा देखिएका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ।
विभिन्न समस्याका समाधानहरू तपाईँहरूले गर्न सक्ने खालको समय हो भने महत्त्वपूर्ण स्थानमा तपाईँहरूको बोली बिक्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज विभिन्न तपाईँहरूले सर सामग्रीहरूको किनमेल गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ भने स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। तपाईँहरूले जस्तै बन्द व्यापार पेसा व्यवसाय आदिमा सक्रिय भइरहँदाखेरि खासै हात्तिनुपर्ने खालको समय तपाईँहरूका लागि होइन। आज तपाईँहरूले ठिक ठाउँमा सही विवेक प्रयोग गरेर अगाडि बढ्नुपर्नेछ। घरायसी कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। खानपानमा विशेष तपाईँहरूले ध्यान दिन सक्नुहुनेछ। विशेष तपाईँहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ आफ्ना परिवारका सदस्य आदिको समस्यालाई हल गरिदिन सक्नुहुनेछ जस कारणले गर्दा तपाईँहरूलाई केही खुसी मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले नयाँ नयाँ सोच राख्न सक्नुहुनेछ तर नयाँ काममा अगाडि बढ्दै गर्दा होस पुर्याउने भर्षा केही दिन पर्खिने नयाँ व्यक्तिहरूसँग तपाईँहरूले केही सङ्गत गर्दै हुनुहुन्छ भने उनीहरूले तपाईँलाई फसाउन सक्ने उनीहरूले तपाईँलाई चाहिँ केही नराम्रो गर्न सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईँहरू विशेष खटेर अघि बढ्नुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुन्छ तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आजको दिनमा तपाईँहरूले विशेष खानपानमा नियन्त्रण गर्नुपर्छ खानपानमा तपाईँहरूले विशेष ध्यान पुर्याउनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको हो। आज हजुरहरूले आत्तिन हुँदैन लाभमूलक काममा तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ। सिन्दुरे रङको प्रयोग गर्नुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा कृषि पशुपालन आदिमा तपाईँहरू संलग्न रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। वैदेशिक प्रयोजनका कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन तपाईँहरूका लागि उत्तम भाग्यबल देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई तपाईँहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईँहरूलाई अलिकति केही न केही राम्रो हुनसक्छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन विद्यार्थी वर्गका लागि पनि तपाईँहरू प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ अथवा स्वदेशमै बसेर आफूले निश्चित कुनै पनि ठाउँमा रहेर अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि उत्तम भाग्यबल देखिन्छ। आज हजुरहरूले बेलुकाको समयमा सही निर्णय कसैलाई दिन सक्नुहुन्छ तपाईँहरूले बोलेका कुराहरू पुरा पनि हुनसक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज धैर्य धारण गरेर अघि बढ्नु नै तपाईँहरूलाई फाइदा हुनु हो। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव बुधग्रह शुभ रङ सिन्दुरे रङ शुभ दिशा पूर्व दिशा सहयोगी राशि मकर राशि इष्टदेव बुध देवता कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काम कार्यमा अघि बढेर राम्रो होला भाग्य बल 60%। लिब्रा तुला राशि तपाईँहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तपाईँहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:15 12 भावमा त्यसपछि तपाईँहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा हाँसखेल र मनोरञ्जनमा तपाईँहरूको ध्यान केन्द्रित हुनेछ। दिनको सुरुवातमा घरिघरि खराब सोच तपाईँहरूमा आउन सक्छ कि भन्ने खालको सङ्केत देखिन्छ। आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ त्यसैले तपाईँहरूले विशेष आफ्ना काममा ध्यान दिनुहोला। तपाईँहरूले ज्यादा आत्तिन हुँदैन जति धैर्य धारण गरेर अघि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनेछ। तपाईँहरूले आज कोही व्यक्तिहरू चाहिँ असन्तोषमा परेका छन् भने ती व्यक्तिहरूलाई सन्तुष्टि दिन आफूले जानेका केही कुराहरू तपाईँहरूले सिकाउन सक्नुहुनेछ। अधुरा र अपुरा कार्यहरूलाई पूर्ण तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईँहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। आफूले थालेका कामधन्दा आदिमा अगाडि बढिरहँदा तपाईँहरूलाई लाभ पनि मिल्न सक्नेछ। दिनको सुरुवातमा चाहिँ हजुरहरूमा केही अप्ठ्यारो पर्न सक्छ हजुरहरूलाई केही नराम्रो हुनसक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। सामाजिक काममा जब तपाईँ सक्रिय बन्नुहुन्छ अनि मात्र तपाईँहरूका लागि राम्रो हुनेछ। समाज सेवा तपाईँहरूले गर्न सक्नुहुनेछ। पर
परोपकारका क्षेत्रमा हजुरहरूको आकर्षण बन्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईँहरूले सही ठाउँमा अरूको उपकार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। बन्द व्यापारमा देखिएका समस्यालाई तपाईँहरूले हल गर्न सक्नुहुनेछ। व्यापारिक लगानीका लागि तपाईँहरू कतै सक्रिय भएर अघि बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि नराम्रो समय होइन। आज पारिवारिक रमझमका लागि समय र धनको जोहो तपाईँहरूलाई हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईँहरूले विशेष उन्नति प्रगति गर्न सक्ने खालको सङ्केत दिनको अन्त्यमा मात्र हो। दिनको सुरुवातमा चाहिँ अलि केही बाधा व्यवधान र अप्ठ्यारा स्थितिहरू तपाईँहरूमा रहन सक्नेछ। तपाईँहरूले आफूले प्राप्त गरेको धन कारोबार आदिमा विशेष लाभ दिनको अन्त्यमा मात्र लिन सक्नुहुनेछ। पेसा र व्यवसायबाट विशेष तपाईँहरूले दिनको अन्त्यमा लाभ लिन सक्नुहुनेछ। गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा खटिरहँदा केही शङ्का उब्जन सक्छ। दिनको सुरुवातमा तपाईँहरूले भने जस्तै हुन चाहिँ अलिकति गाह्रो पर्छ, तर दिनको अन्त्यमा भने तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा आध्यात्मिक क्षेत्रमा तपाईँहरूको रुचि जागृत हुनसक्छ। सामाजिक काममा तपाईँहरू सक्रिय रहन सक्नुहुनेछ। वाद विवाद आदिमा तपाईँहरू विजयी बन्न सक्ने खालको सङ्केत पनि देखिन्छ। तपाईँहरूले परोपकारका क्षेत्रमा आकर्षण बनाउन सक्नुहुनेछ। तपाईँहरूमा परोपकारी भावना जागृत हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईँहरूले हलुका सेतो रङको प्रयोग गर्दै कामधन्दा आदिमा जब सक्रिय रहनुहुन्छ तब तपाईँहरूलाई राम्रो हुन सक्नेछ। आज आत्ति नहुँदैन, जति तपाईँहरूले धैर्य धारण गरेर अघि बढ्नुहुन्छ त्यति नै तपाईँहरूका लागि राम्रो हुन्छ, त्यति नै तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि पशुपालन आदि क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहेर काममा सक्रिय रहने महानुभावहरूका लागि उत्तम भाग्यबल तपाईँहरूका लागि देखिन्छ। आज प्रेमी प्रेमिकाका बिचमा दिनको सुरुवातमा अलिकति काहीँ न काहीँ समस्या होला, तर दिनको अन्त्यमा भने तपाईँहरूलाई राम्रो हुन सक्नेछ। तपाईँहरूमा राजनीतिक प्रभाव रहन सक्छ। दिनको सुरुवातमा चाहिँ शत्रुहरूबाट तपाईँहरू राजनीतिक क्षेत्रमा बस्ने प्रयास गर्नुपर्छ, अनि मात्र तपाईँहरूलाई राम्रो हुनेछ। तपाईँहरू जति पनि छात्र छात्र विद्यार्थीवर्ग हुनुहुन्छ, आज अलिक फुर्सदिलो समय तपाईँहरूका लागि रहनेछ। भाग्यबल तपाईँहरूका लागि मध्यम देखिन्छ। विद्यार्थीवर्गका लागि र बन्द व्यापारमा रहनेहरूका लागि मध्यम भाग्यबल हो। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शुक्राग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। तपाईँहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा चन्द्रमा ग्रह भए पनि आज फेरि दिन ढल्किँदै जाँदा 12 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:15 11 भावमा, त्यसपछि 12 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज ठुल्ठुला आशाहरू तपाईँहरूमा जागृत हुनसक्छ। आज दिनको अन्त्यमा चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुनेछ। तपाईँहरूले काम गर्दै जाँदाखेरि विशेष लाभ पनि लिन सक्ने खालको सङ्केत दिनको सुरुवातमा चाहिँ हो। हजुरहरूले सही ठाउँमा सही निर्णय गरेर अगाडि बढ्न सक्नुहुनेछ। सकारात्मक सोच तपाईँहरूले राख्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा तपाईँहरू संलग्न हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईँहरूमा विशेष ज्ञानको उदय हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। सही ठाउँमा सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईँहरूका लागि देखिन्छ। प्राकृतिक क्षेत्रबाट विशेष तपाईँहरूले लाभ लिन सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। कर्मचारीहरूको कामप्रति लगनशीलता तपाईँहरूमा बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईँहरूले विशेष काम गर्दै जाँदा आज लाभ प्राप्त गर्न सक्ने खालको समय पनि हो भने तपाईँहरूको सम्बन्ध केही राम्रो पनि बन्न सक्छ भन्ने खालको सङ्केत पनि तपाईँहरू परिवारमा दिनको सुरुवातमा चाहिँ देखिएको हो। तर यही राम्रो सम्बन्ध बेलुकातिर अलिकति धमिलो
मिलिन सक्छ। बेलुकातिर कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुनेछ। बेलुकातिर तपाईँहरूले झर्को फर्को गर्नु राम्रो हुँदैन, रिस राग तपाईँहरूमा बढ्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। प्रतिशोधको भावना तपाईँहरूले त्याग गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। घरायसी प्रयोजनका विषयमा खर्चमा केही वृद्धि हुनसक्छ, केही तनाव तपाईँहरूमा रहन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। व्यवसायहरूमा विशेष घुमघाम गर्ने यस्तो चाहिँ वातावरण बन्न सक्छ। परोपकार आदिका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विशेष परोपकारमा तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। दान पुण्य आदिमा तपाईँहरूको मन आकर्षित हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। अनावश्यक यात्राबाट तपाईँहरू जोगिनु राम्रो हुनेछ। सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा सानातिना मेहनतहरू तपाईँहरूले गरिरहनुपर्छ। चुप लागेर बस्ने समय चाहिँ तपाईँहरूका लागि होइन। दिनको अन्त्यमा चाहिँ अलिकति कहीँ कहीँ निराश तपाईँहरू रहन पर्ने, राम्रो काम गरे पनि दिनको अन्त्यमा चाहिँ केही खराब स्थितिहरू तपाईँहरूमा आइपर्न सक्ने, केही नराम्रो भाव पनि तपाईँहरूमा दिनको अन्त्यमा आउन सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज तपाईँहरूको चाहिँ शत्रुहरू बेलुकातिर अलि जोर मुराउन सक्छन्, तपाईँहरूलाई खुट्टा तान्ने व्यक्तिहरू अलि चाहिँ उकासिन सक्छन् भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आफूले गरेको प्रयास र उद्यममा पूर्ण तपाईँहरूले निराशा भोग्नुपर्ने खालको समय चाहिँ दिनको सुरुवातमा होइन। आजको दिनमा हल्का पहेँलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईँहरू जब जब सक्रिय हुनुहुन्छ तब तब तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईँहरूले प्रेमी प्रेमिकाले बेलुकातिर अलि होस पुर्याउनुपर्छ। वाणीमा बोल्दाखेरि कसैलाई निर्णय दिँदाखेरि पनि निकै होस पुर्याउनु पर्नेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि उत्तम भाग्यबल रहन्छ। तपाईँहरूले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईँहरूले गृहिणी वर्गले अलि बेसी ज्यादा आफ्ना काममा सक्रिय रहनुपर्नेछ। स्वास्थ्यमा बेलुकातिर अलिकति कहीँ न कहीँ समस्या आउँछ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। रिस राग र चिडचिडेपनामा कन्ट्रोल गर्नुपर्छ। पहेँलो रङको प्रयोग गर्नुहोला। यसो भयो भने तपाईँहरूमा भइपरि आउने समस्याहरूमा सुधार आउँछ। नोकरी क्षेत्रमा रहनेहरूका लागि पनि ठिक ठिकैको समय हो भनेर भन्न मिल्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू अलि बढी ज्यादा खटेर डटेर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईँहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा ज्यादा आत्तिन हुँदैन, ज्यादा हडबड आउनु हुँदैन, सही तरिकाले अगाडि बढ्ने प्रयासमा तपाईँहरू लाग्नुपर्छ। शुभ अङ्क 2 राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्ट देव मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम अमङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 जप्तै काममा अघि बढेर राम्रो होला, भाग्य बल 55% रहनेछ। तपाईँहरू धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:15 दशम भावमा, त्यसपछि 11 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा माता पिताको सहानुभूति सन्तति वर्गमा ज्यादा रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज जोखिम मोल्ने कुनै पनि काममा तपाईँहरू अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। जोखिमपूर्ण कुनै पनि काममा अगाडि बढ्नुपर्ने हुनसक्छ। सामाजिक क्षेत्रमा तपाईँहरूले मान सम्मान प्राप्त गर्न सक्ने खालको सङ्केत हो भने प्रतिष्ठा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नै क्रियाकलापले नकारात्मक असर तपाईँहरूलाई सामान्य रूपमा कि भन्ने खालको सङ्केत मात्र हो, तर तपाईँहरूले आत्तिन हुँदैन। केही शङ्का भयो भने जान्ने बुझ्ने आदिको राय लिएर तपाईँहरूले काममा अगाडि बढ्नुभयो भनेदेखि तपाईँहरूका लागि राम्रो हुन्छ। तपाईँहरूले आफूले केही बाचा पुरा गर्नका लागि सङ्घर्ष पनि गर्नुपर्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ। बन्धु बान्धव इष्ट मित्र आदिका कुनै पनि कामधन्दा आदिमा तपाईँहरू सक्रिय भएर लागि पर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। दाजुभाइ आदिले तपाईँहरूको काममा केही सहयोग गर्न सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। तपाईँहरूलाई अरूले सहयोग गर्न सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। आज गर्नै पर्ने काममा विशेष सक्रिय भएर तपाईँहरू लागि पर्नुभयो भनेदेखि तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज
पहिलेदेखि चाहिँ नभनेका कुनै पनि कामधन्दा आदिमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत हो। विशेष काममा आइरहेको अवरोधलाई तपाईँहरूले चाहिँ विशेष बनाउन सक्नुहुनेछ। आज तपाईँहरू विवेकी भएर काममा अगाडि बढ्नुहोला, लगनशील भएर तपाईँहरू काममा अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। प्रेम र प्रणय सम्बन्धका लागि विशेष तपाईँहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँहरू व्यावहारिक बन्न सक्नुहुनेछ। समयको महत्त्वलाई बुझेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। आजको दिनमा तपाईँहरूले छात्र छात्रा किशोर किशोरी आदिले एकअर्कालाई बुझ्ने प्रयास गर्नुपर्नेछ। तपाईँहरूले आजको दिनमा जस्तै अध्ययनमा जोड दिँदै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। सही ठाउँमा सही तरिकाले सही अध्ययन गर्न सक्नुहुनेछ। आज तपाईँहरूले सही काममा अगाडि बढ्दै गर्दा तपाईँहरूलाई दोस्रो व्यक्तिले केही मद्दत पनि गर्न सक्छन्, केही साथ पनि तपाईँहरूलाई दिन सक्छन्, यस्तो प्रकारको सङ्केत देखिन्छ। मातापिता र मानिसजन आदिको सल्लाहअनुसार गरिएको कुनै पनि कामबाट तपाईँहरूलाई राम्रो हुनसक्छ। घरमा कोही शुभचिन्तकहरू छन्, अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको सल्लाहअनुसार तपाईँहरू काममा अगाडि बढ्दा तपाईँहरूलाई घाटा नै हुने खालको समय होइन। आफ्नो पेसा र व्यवसायमा विशेष तपाईँहरू सक्रिय रहनुपर्नेछ। उन्नति प्रगतिका लागि तपाईँहरू अलिक जमेर लाग्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज पोलदेखि तपाईँहरूले चिताउँदै नचिताएका अथवा पोलदेखि आफूले गर्न नजानेका अथवा गर्न नभ्याएका त्यस्ता कामधन्दा आदिमा तपाईँहरू सक्रिय भएर लागि पर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईँहरू कर्मप्रति समर्पित भएर लागि परेमा तपाईँहरूको भाग्यबलमा केही वृद्धि हुनसक्छ भन्ने यस्तो प्रकारको सङ्केत हो। ध्वासे रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईँहरू जब जब सक्रिय भएर लागि पर्नुहुन्छ तब तब हजुरहरूका लागि राम्रो हुनसक्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईँहरूका लागि देखिन्छ। आजको दिनमा तपाईँहरूले सबैसँग घुलमिल हुने प्रयास गर्नुहोला। आज विशेष रूपमा तपाईँहरूले पहिलेदेखि गर्न नभ्याएका गर्न नजानेका काममा अगाडि बढ्दाखेरि पनि राम्रो हुन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल हो। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय हो भने कृषि पशुपालनका क्षेत्रमा रहनेका लागि कुरा गर्दा तपाईँहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। आज खेल क्षेत्रमा रहनेलाई राजनीतिक सामाजिक क्षेत्रमा रहनेलाई पनि राम्रो समय हो। तपाईँहरू छात्र छात्राले आफ्नो ठाउँ देशकाल समय परिस्थिति अनुसार लाभ लिन सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईँहरूका लागि पनि रहन्छ। नोकरी बन्द व्यापारमा रहनेलाई पनि राम्रो भाग्यबल देखिन्छ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह शुभ रङ ध्वासे रङ शुभ दिशा दक्षिण दिशा सहयोगी राशि मेष राशि इष्टदेव बृहस्पति देवता कार्यसिद्धि मन्त्र ओम ब्रिम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। क्याप्रिकॉर्न मकर राशि तपाईँहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:15 नवम भावमा त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज तपाईँहरूले विशेष काममा ध्यान दिनुहोला। अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि तपाईँहरूका लागि सुधारोन्मुख समय छ भने आज शनिबार पनि हो। आज बिहानको समयमा धर्म अध्यात्मतर्फ तपाईँहरूलाई लाग्नका लागि कसैले प्रेरणा दिन सक्छन् भन्ने खालको सङ्केत देखिएको छ। आज प्रातःकालमा विशेषतः तपाईँहरूले आफूले गरेका काममा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुनेछ। गृहिणी वर्गहरूले विशेष तपाईँहरूलाई साथ दिन सक्छन् भन्ने खालको सङ्केत पनि देखिन्छ। गृहिणी वर्गले आफूले हाके ताकेका कामधन्दा आदिमा अगाडि बढ्दा विशेष लाभ लिन सक्नुहुनेछ। तपाईँहरूले अध्यात्मतर्फ विशेष ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज महत्त्वपूर्ण काममा तपाईँहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। विशेष कर्मक्षेत्रमा चन्द्रमाले प्रवेश गरेसँगै तपाईँहरूलाई केही राम्रो हुनसक्छ। तपाईँहरू व्यावहारिक पनि बन्न सक्नुहुनेछ। तपाईँहरू जिम्मेवारी पनि कुनै पनि कामप्रति बन्न सक्नुहुनेछ र तपाईँहरूले गरेका विशेष कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईँहरूले हाके ताकेका कामधन्दा आदिमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। लामो समयदेखि पहिलेदेखि आफूले चाहिँ गरेका आफूले चाहिँ पहिलेदेखि
खटेका कामधन्दा आदिमा तपाईँहरू खटिरहँदा राम्रो हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईँहरूले दम्पति बिचमा भइरहेका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। प्रेम सम्बन्ध र पारिवारिक स्थितिमा केही सुधार आउन सक्छ। घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई तपाईँहरूले हल गरिदिन सक्नुहुनेछ। आजको दिनमा तपाईँहरूले कर्मचारी वर्गले प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। घरायसी काममा तपाईँहरूको दिलचस्पी रहन सक्नेछ। विद्यार्थीले विशेष लाभ लिन सक्ने खालको सङ्केत पनि देखिन्छ भने प्रतियोगी प्रतिस्पर्धीहरूका बिचमा विशेष तपाईँहरूले चाहिँ अगाडि बढ्नुपर्ने एकअर्कालाई सहयोग गरागर गरेर अघि बढ्नुपर्ने यस्तो प्रकारको सङ्केत तपाईँहरूका लागि देखिन्छ। आजको दिनमा कर्म सिद्धिको समय तपाईँहरूका लागि हो। आफूले गर्नै पर्ने काममा मात्र तपाईँहरूले ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। नआत्तिनुहोला। आफूले बोलेका कुराहरू पुरा गर्ने प्रयासमा तपाईँहरू लाग्नुपर्नेछ। आत्मविश्वासमा अभिवृद्धि हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ भने कर्मचारीले प्रशंसा प्राप्त गर्न सक्छन् भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईँहरूले घरायसी कामधन्दा आदिमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ भने कर्म सिद्धिको समय तपाईँहरूका लागि रहन्छ। आम्दानीमा केही वृद्धि हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफूले बोलेका कुराहरू तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ। नआत्तिनुहोला। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिने व्यवस्थापनका क्षेत्रमा देखिएका विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ कर्मचारी वर्गले। विशेष आज फुर्सदिलो समय प्राप्त गर्न सक्ने समय हो भने आफ्नो ठाउँ अनुसार देशकाल समय परिस्थिति अनुसार तपाईँहरू खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि र पशुपालनको क्षेत्रमा रहनेलाई राम्रो समय हो। उत्तम भाग्य बल पनि तपाईँहरूका लागि देखिएको छ। वैदेशिक प्रभाव तपाईँहरूमा रहने, जस्तै वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा अगाडि बढ्ने विचार तपाईँहरूमा आउन सक्ने अथवा प्रवास क्षेत्रमै रहनेहरूका लागि राम्रो हुन सक्ने यस्तो प्रकारको समय हो। तपाईँहरूका लागि उत्तम भाग्य बल देखिन्छ। तपाईँहरू जति पनि आज स्वास्थ्य बिग्रिएर समस्यामा हुनुहुन्थ्यो, तपाईँहरूलाई केही सुधार चाहिँ हुनसक्छ कि भन्ने खालको सङ्केत हो। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। नआत्तिनुहोला। एकअर्कालाई बुझ्ने समय तपाईँहरूका लागि रहेको छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि आफ्नो देशकाल समय परिस्थिति अनुसार कतै अध्ययनमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि पनि राम्रो समय हो। तपाईँहरूले पनि लाभ लिन सक्नुहुनेछ। नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनिग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि। इष्ट देव शनि देवता। कार्यसिद्धि मंत्र ओम सम शनिश्वराय नमः। यो मंत्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। तपाईँहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 8 भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 9 भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:15 8 भावमा त्यसपछि 9 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आज पनि दिनको सुरुवातमा त अलि अप्ठ्यारो स्थिति तपाईँहरूका लागि रहनेछ। आफूले राम्रो काम गरे पनि तपाईँहरूलाई केही अप्ठ्यारा बाधा व्यवधानहरू पर्न सक्छ। दिन ढल्किँदै जाँदा हजुरहरूले विशेष लाभ लिन सक्नुहुनेछ। मिश्रित फलदायी समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूमा भइरहेका विभिन्न उतार चढाव आदिमा सुधार आउन सक्नेछ। तपाईँहरूले आफूले गर्नै पर्ने कामधन्दा आदिमा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूले राम्रो नाफा कमाउन सक्ने खालको सङ्केत देखिन्छ। आफूले बोलेका कुराहरू तपाईँहरूले पुरा गर्न सक्नुहुनेछ। आज खास गरी गृहिणीहरूले घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। दिनको सुरुवातमा केही अप्ठ्यारा बाधा व्यवधान तपाईँहरूमा आउन सक्छ, तर दिनको अन्त्यमा भने तपाईँहरूमा केही सुधार आउन सक्छ। तपाईँहरूले जीवनमा केही उतार चढाव आइरहेको छ भने त्यसमा सुधारको सङ्केत पाउनुहुने
सक्नुहुनेछ, तपाईँहरू व्यावहारिक बन्न सक्नुहुनेछ, तपाईँहरू संयमी भनेर कामधन्दा आदिमा अगाडि बढ्न सक्नुहुनेछ, तपाईँहरूले बोलेका कुराहरू पनि पुरा गर्न सक्नुहुनेछ भने गरेको प्रयासमा भाग्यले तपाईँहरूलाई साथ दिन सक्ने खालको सङ्केत देखिन्छ। अचानक तपाईँहरूले काम गर्दै जाँदा कतै हर्षित बन्न सक्ने खालको सङ्केत पनि देखिन्छ। दिनको सुरुवातमा तपाईँहरूलाई चिन्ता थियो, तपाईँहरूलाई केही पीडा थियो भने दिनको अन्त्यमा त्यो चिन्ता त्यो पीडा दूर हुन सक्नेछ। आज परोपकारी काममा खट्नुपर्ने खालको समय तपाईँहरूका लागि देखिन्छ। प्रायशः सबैका लागि तपाईँहरूले चाहिँ स्वास्थ्य सबल बनाउनका लागि केही अर्थी उपदेश दिनुपर्छ घर परिवारका सदस्यलाई। काममा तपाईँहरू सफल पनि बन्न सक्नुहुन्छ, तपाईँहरूमा भाग्यबल केही मात्रामा वृद्धि भएर जान्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले चाहिँ पोलदेखि रोकिएका पोलदेखि नबनेका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ, तपाईँहरू सफल पनि बन्न सक्नुहुनेछ। धार्मिक वा आध्यात्मिक प्रवचन वा गाथा सुन्दा सन्तुष्टिको अनुभूति तपाईँहरूलाई हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ। कसैलाई ज्ञान र अर्थी दिनुभयो भने त्यसबाट तपाईँहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कसैलाई दिनुभयो भने ज्ञान उनीहरूले पनि तपाईँहरूलाई केही साथ दिन सक्छन् भन्ने यस्तो प्रकारको सङ्केत हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। आज धैर्यवान बन्नुपर्छ, तपाईँहरूले आत्तिन हुँदैन भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले जति धार्मिक क्षेत्रमा सक्रियता जनाउनुहुन्छ त्यति नै हजुरहरूलाई आत्मसन्तुष्टि मिल्न सक्छ, हजुरहरूलाई सुख सन्तोष मिल्न सक्छ, पहिले गरेका क्रियाकलापको मूल्याङ्कन हुनसक्छ, तपाईँहरूले सही काममा सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। प्रायशः अड्डा अदालत अथवा प्रशासनसँग सम्बन्धित केही समस्याहरूमा तपाईँहरू हुनुहुन्थ्यो भने ज्यादा चिन्ता पनि बढ्न सक्ने खालको सङ्केत देखिन्छ। आज पनि हल्का कालो कालो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने केही मात्रामा केही हदसम्म तपाईँहरूले चाहिँ कार्यक्षेत्रमा सुधार पाउनुहुनेछ। आजको दिनमा तपाईँहरूले गर्नै पर्ने काममा अगाडि बढ्नुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामबाट लाभ लिन सक्नुहुनेछ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। कृषि पशुपालन आदिमा तपाईँहरू संलग्न रहने महानुभावहरूका लागि राम्रो समय हो। हजुरहरूले आफूले विशेष काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्ने विशेष सफलता प्राप्त गर्न सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। खेल क्षेत्रमा तपाईँहरूको रुचि जागृत हुनसक्छ, तपाईँहरू सफल बन्न सक्नुहुनेछ। तपाईँहरूका लागि राम्रै भाग्यबल देखिन्छ भने गृहिणी वर्गलाई पनि दिनको अन्त्यमा चाहिँ सामान्य रूपमा केही हदसम्म राम्रो हुनसक्छ कि भन्ने हो। तपाईँहरू प्रवास क्षेत्रमा बसेर अध्ययन गर्ने छात्र छात्रालाई उत्तम भाग्यबल देखिन्छ भने स्वदेशमा रहनेहरूले अलिकति आफ्नो पठन पाठन भन्दा फाल्टु विषयमा दिमाग लगाउनु पर्ला। शुभ अङ्क आठ अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्टदेव शनि देवता। कार्य सिद्धि मन्त्र ओम सम शनिश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काम कार्यमा अघि बढेर हाम्रो भाग्यबल 55% रहनेछ। तपाईँहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 7 भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 8 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ, यानि कि आज दिउँसोको 2:15 7 भावमा त्यसपछि 8 भावमा चन्द्रमा रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि प्रत्येक काममा केही बाधा अडचन तपाईँहरूमा आइरहेको छ भने त्यो बाधा अडचन बिस्तारै फुक्न सक्ने खालको सङ्केत देखिन्छ। सुरुवातमा तपाईँहरूले गरेका सही काममा अगाडि बढ्दा तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ। ढिलै भए पनि तपाईँहरूले सफलता प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ। दिनको अन्त्यमा तपाईँहरूले चाहिँ कुनै पनि काममा अगाडि बढ्दै गर्दा खेरि अलि झन्झट चाहिँ महसुस गर्नुहुन्छ। काममा कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको अन्त्यमा तपाईँहरू पर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। प्रत्येक काममा भइरहेका समस्या आदिलाई हल गर्नका लागि तपाईँहरू अलि जागरूक चाहिँ बन्ने प्रयासमा लाग्नुहोला। झिना मसिना घरायसी कामको चाप र ताप तपाईँहरूमा बढ्न सक्छ कि भन्ने खालको सङ्केत देखिन्छ। तपाईँहरू व्यावहारिक बन्नुपर्छ, मानसिक तनाव र मानसिक उद्वेगले तपाईँहरूलाई सताउन सक्ने खालको सङ्केत पनि एक प्रकारले देखिएको छ।
आजको दिनमा तपाईँहरू अलि बढी ज्यादा घर परिवार सदस्य आदिलाई केही खुसी दिनका लागि लागि पर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। गुरुजन र छात्र छात्रा बिचमा भइरहेका केही समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्नुहुनेछ। आज निरर्थक यात्राको समय बेलुकातिर चाहिँ हो। यदि बेलुकातिर तपाईँहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला, कतै अप्ठ्यारोमा तपाईँहरू पर्न सक्ने खालको सङ्केत देखिन्छ। दिनको सुरुवातको यात्रा भने तपाईँहरूका लागि राम्रो हुनेछ। आहार विहारमा विशेष सचेत तपाईँहरू रहनु राम्रो हुनेछ। दिनको अन्त्यमा रेस राग तपाईँहरूमा ज्यादा बढ्न सक्नेछ। दिनको अन्त्यमा चोटपटकको सम्भावना पनि तपाईँहरूका लागि रहन्छ। दिनको अन्त्यतिर आफूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, गाडी हाँक्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने निकै होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत दिनको अन्त्यमा देखिएको छ। आज दिनको सुरुवातमा तपाईँहरूले बोलेका कुराहरू लागू हुनसक्ने खालको सङ्केत पनि एक प्रकारले देखिन्छ। तपाईँहरूको बुद्धिको उपयोग हुनसक्नेछ। दिनको सुरुवातमा मित्रवर्ग र आफन्तले तपाईँहरूलाई केही साथ दिन सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा निकै सङ्घर्ष गरेर काममा अगाडि बढ्नुपर्छ। तपाईँहरूले बोलेका कुराहरू पुरा गर्ने प्रयासमा तपाईँहरू लाग्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईँहरू सक्रिय भएर लागि पर्नुपर्छ, अनि मात्र तपाईँहरूका लागि राम्रो हुन्छ। आजको दिनमा आफूले पहिलेदेखि जानेका काममा मात्र अगाडि बढ्नुहोला। दिनको अन्त्यमा नयाँ काममा अगाडि बढ्नुभयो भने तपाईँहरू कतै फस्न सक्ने, तपाईँहरूले चाहिँ सही काममा अगाडि बढ्दाखेरि पनि कतै अप्ठ्यारोमा तपाईँहरू पर्न सक्ने यस्तो अवस्था दिनको अन्त्यमा तपाईँहरूका लागि रहनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि खासै नराम्रो समय होइन। आज प्रवास क्षेत्रसँग सम्बन्धित काममा तपाईँहरू स्वदेशमा बसेर पनि खर्दै हुनुहुन्छ भने राम्रो नै समय तपाईँहरूका लागि देखिन्छ। काम बनाउनु पूर्व अलि जान्ने बुझ्नेको राय लिने, आफू अलि सानो बनेर अगाडि बढ्ने यो काम चाहिँ गर्नुहोला। आज जोसुकैले तपाईँहरूलाई चाहिँ अलि फसाउने प्रयास चाहिँ दिनको अन्त्यमा चाहिँ गर्न सक्छन्। आजको दिनमा कृषि पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने अनुभवहरूका लागि कुरा गर्दा मध्यम फलदायी समय तपाईँहरूका लागि रहनेछ। खेल क्षेत्रमा तपाईँहरूको रुचि जागृत हुनसक्छ, खेलकुदमा तपाईँहरूको ज्यादा ध्यान जानसक्छ। आफूले गर्नुपर्ने काममा भन्दा बाह्य विषयवस्तुमा तपाईँहरूको ज्यादा ध्यान केन्द्रित हुनसक्नेछ। गृहिणी वर्गले अलि बढी ज्यादा आफ्ना कामधन्दा आदिमा चासो दिनुपर्ने खालको समय हो भने राजनीतिक सामाजिक क्षेत्रमा तपाईँहरूको चाहिँ दिलचस्पी रहन सक्छ। राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा तपाईँहरू ज्यादा खट्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। र त्यसै क्षेत्रमा बेलुकातिर चाहिँ शत्रुहरू ज्यादा तपाईँहरूका रहन सक्नेछन्। बन्द व्यापारको क्षेत्रमा रहनेका लागि मध्यम भाग्यबल भएको समय तपाईँहरूका लागि देखिन्छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईँहरूलाई राम्रो हुन्छ। घरिघरि तपाईँहरूको मन दिनको अन्त्यमा आत्तिन सक्छ। सिन्दुरे रङको प्रयोग गरे राम्रो हुन्छ। शुभ अङ्क सात अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रिम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।